नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टी विवादको उत्कर्षमा पुगेको छ। उसले सचिवालयको बैठक मार्फत समस्याको हल गर्न सकेन र सचिवालयमा रहेका बिग 9 अर्थात् 9 जना नेताहरू विवादको हल गर्न असमर्थ भएपछि यो विषय स्थायी कमिटीमा पुगेको छ। तर सहमतिमा डाकिएको स्थायी कमिटीको बैठकमा अध्यक्ष केपी शर्मा ओली नै डर छ भन्दै उपस्थित भएनन्। उनी नै अनुपस्थित भएको बैठक झन्डै 40 मिनेट ढिलो गरेर बस्यो। तर जहाँ अध्यक्ष नै अनुपस्थित हुन्छन् त्यो बैठकको औचित्य के र त्यो बैठकको औचित्य कति, यो सवाल अब खडा भएर गएको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको विवाद हल हुँदै विवाद साँगुरिँदै सहमतिको दिशातर्फ जान्छ कि भन्ने मानिसहरूको अपेक्षा रहेको थियो। तर सचिवालयको बैठकले लामो समय लियो, त्यसले कुनै निचोड निकाल्न सकेन। सचिवालयबाट स्थायी कमिटीमा यो बैठक पुगेको छ। अब सचिवालयभन्दा ठुलो ठाउँ स्थायी कमिटी त्यहाँ पुगिसकेपछि विवादलाई हल गर्ने एउटा उद्देश्य थियो। तर त्यो विवादलाई हल गर्नको लागि दुवै अध्यक्षले प्रस्तुत गरेको सचिवालयमा राजनीतिक प्रस्तावलाई स्थायी कमिटीमा प्रस्तुत गर्ने तयारी थियो। तर अध्यक्ष केपी शर्मा ओली नै धुम्बाराईको बैठकमा गएनन्। अघिल्लो पटक पनि उनी धुम्बाराईमा गएनन् सचिवालयमा, बरु त्यो बैठकलाई तानेर बालुवाटारमा ल्यायो। यसपटक पनि उनी धुम्बाराईमा गएनन्। अघिल्लो पटक पनि उनलाई डर भन्दै गएनन्, यसपटक पनि उनी डर भन्दै गएनन्। अघिल्लो पटक के डर थियो खुलाइएको छैन। यसपटकको डर चाहिँ उनलाई कोभिडको भनेर उनी गएनन्। यसरी प्रधानमन्त्री अथवा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली नै बैठकमा नगए पनि बैठक चाहिँ बस्यो। त्यो बैठक बसेर नेकपाले के गर्यो त? त्यो बैठक बसेर नेकपा अब कसरी अगाडि बढ्छ त? यो एउटा सवाल खडा भइराखेको छ। तर यो सवाल खडा भइराखेको बेलामा नेकपा कसरी स्थायी कमिटीको बैठकसम्म पुग्यो त? सचिवालयको बैठकमा किन ऊ समाधान गर्न असमर्थ भए त? विवाद साँगुरिएला भनेको ठाउँमा विवाद समानान्तर गतिमा अघि बढेर झन्डै फुटको दिशातर्फ यो किन गइरहेको छ त? सुरुवातमा एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेकपा विवाद उत्कर्षमा पुगेका बेला शनिबार बसेको नेकपा सचिवालय बैठकपछि विवाद अब पार्टीका कमिटीहरूमा समेत प्रवेश गर्ने देखिएको छ। अध्यक्ष द्वयले बेग्लै रूपमा यसअघिका सचिवालय बैठकमा पेश गरेको प्रस्ताव फिर्ता गरी दुई अध्यक्षको संयुक्त प्रस्ताव बनाउने विषयमा छलफल भए पनि सहमति नभएपछि आइतबार बस्ने स्थायी कमिटी बैठकमा दुई अध्यक्षको प्रस्तावमा छलफल गर्ने निर्णय भएको छ। शनिबार बसेको नेकपा सचिवालय बैठकले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गरेका दुवै प्रतिवेदन आइतबार बस्ने स्थायी कमिटीको बैठकमा लगेर छलफल गर्ने निर्णय गरेको हो। नेकपाका 2 जना अध्यक्षले पेश गरेको प्रस्तावका विषयमा अब आइतबार बस्ने स्थायी कमिटी बैठकमा छलफल हुनेछ। नेकपाले आगामी 25 गतेका लागि केन्द्रीय कमिटीको बैठक समेत बोलाएको छ, जुन बैठकमा समेत नेकपाको विवादका बारेमा छलफल हुनेछ। आवश्यकता अनुसार नेकपाका 2 जना अध्यक्षहरूका बीचमा समेत छलफल गर्ने नेकपाले जनाएको छ। यसअघि अध्यक्षले बेग्लै रूपमा सचिवालय बैठकमा पेश गरेको प्रतिवेदन फिर्ता गरेर संयुक्त प्रतिवेदन बनाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रयास गरे पनि सफल नभएपछि अन्ततः अध्यक्ष प्रचण्ड र ओली दुवैले पेश गरेका प्रतिवेदन स्थायी कमिटीमा छलफल हुने भएको हो। अध्यक्ष प्रचण्डले पेश गरेको प्रतिवेदनमा सरकारको काम राम्रोसँग गर्न नसकेको, प्रधानमन्त्रीले गुटबन्दी चलाएको र भ्रष्टहरूको संरक्षण गरेको भन्दै प्रधानमन्त्रीबाट हट्नुपर्ने विषय समावेश गरिएको छ।
तर त्यसको जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि लगाइएको आरोपको पुष्टि गर्न चुनौती दिएका छन्। आरोप प्रमाणित भए आफू पदमा नरहने तर पुष्टि हुन नसके प्रचण्डले पार्टी नै छाड्नुपर्ने आशय प्रधानमन्त्रीले सचिवालयमा पेश गरेको प्रतिवेदनमा समावेश गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। नेकपाको विवाद समाधानको दिशातर्फ जाने हो भनेदेखि विवाद साँगुरिँदै जान्छ। विवाद साँगुरिँदै गएपछि त्यहाँ सहमतिको सम्झौताको गुन्जाइस रहन्छ। तर यो विवाद जब साँगुरिँदैन तब समानान्तर गतिमा यो अघि बढ्छ। कतिसम्म भन्दा विद्यार्थीहरूको अलग्गै भेला समेत गरिएको छ र त्यो अलग्गै भेला गरिएको अभ्यासले त्यो कार्यक्रमले बताउँछ कि नेपाल कम्युनिस्ट पार्टीमा दुईवटा समूहले अलग अलग अभ्यासहरू आरम्भ गरेका छन् भनेर। त्यो अलग अलग अभ्यास आरम्भ गरिसकेपछि नेकपा अब यसै गरी जाँदै जाँदै फुटकै विभाजनकै बाटोतर्फ जान लागेको हो त? यो प्रश्न गम्भीर रूपमा उठेको छ। धेरै मानिसहरू अहिलेको विवादको मुख्य दोषी केपी शर्मा ओलीलाई देखिरहेका छन्। यदि भदौ 26 गतेको सहमतिलाई कार्यान्वयन गरेको भए यो अवस्था आउँदैन थियो भनेर भनिरहेका छन्। हिजो केपी ओलीलाई साथ दिइरहेका पूर्व माओवादीका खेमाका नेताहरू पनि यही कुरा बताइरहेका छन् र यो खेमाले अब प्रधानमन्त्रीले एउटा कुरा त्याग गर्नुपर्छ भनिरहेको छ। त्यो के त्याग गर्ने प्रधानमन्त्रीलाई उनीहरू रोज्नको लागि अनुरोध गरिरहेका छन्। अर्थात् प्रधानमन्त्री पद त्याग गर्ने कि अध्यक्ष पद त्याग गर्ने, एउटा रोजाइमा रहेर प्रधानमन्त्रीले अर्को कुरा त्याग गर्नुपर्छ भन्ने उनीहरूको माग रहेको छ। जुन माग प्रचण्ड र माधव नेपालको रहेको छ। तर केपी ओलीले म कुनै चिज त्याग्दिन भनेर सचिवालयको बैठकमा खुलेआम बताइदिएका छन्। त्यसपछि यो विषय स्थायी कमिटीमा आएको छ। स्थायी कमिटीमा आइसकेपछि अब बहस त प्रारम्भ भएको छ राजनीतिक प्रस्तावबाट। यो केवल राजनीतिक प्रस्तावमै सीमित रहन्छ कि यो विषय विभाजनतर्फ जान्छ त? सवाल यहाँनिर खडा भएको छ र ओलीको अनुपस्थितिमा बसेको स्थायी कमिटीले के गर्यो त? त्यो कुरा अब यहाँ प्रस्तुत गर्दैछौँ। स्थायी कमिटीको बैठक अध्यक्ष कमरेड प्रचण्डको अध्यक्षतामा प्रारम्भ भएको छ। बैठकले एउटै मात्र कार्यसूची निर्धारण गरेको छ, पार्टीको आन्तरिक समस्याबारे। आजको बैठकमा अर्का अध्यक्ष कमरेड केपी शर्मा ओली उपस्थित हुनु भएन र उहाँले आफ्नो अनुपस्थितिको कारण देखाउँदै बैठकलाई सम्बोधन गरेर एउटा पत्र पठाउनु भएको छ। बैठकको प्रारम्भमै सचिवालयको सदस्य कमरेड ईश्वर पोखरेलले उक्त पत्र वाचन गरेर स्थायी कमिटीको बैठकलाई जानकारी गराउनुभयो। कमरेड ओलीले आफ्नो पूर्व मान्यता अर्थात् अध्यक्ष कमरेड प्रचण्डको प्रस्तावलाई औपचारिक रूपमा बैठकमा छलफल गर्न, त्यस पछाडि कमरेड प्रचण्डले बैठक अगाडि बढाउँदै आजको गम्भीर सङ्कटपूर्ण पार्टी जीवनको परिस्थितिमा पार्टी एकतालाई केन्द्रमा राखेर र अहिलेको सङ्कटलाई सकारात्मक ढङ्गले समाधान गर्ने गरी छलफल गम्भीर र व्यापक रूपमा अगाडि बढाउन अपिल गर्नुभएको छ र तत्पश्चात
आन्तरिक छलफलहरू, अनौपचारिक छलफलहरू र गृहकार्यको प्रक्रिया अगाडि बढाउन र स्थायी कमिटीका सदस्य कमरेडहरूले बैठकमा वितरण गरिएका 2 अध्यक्षका प्रस्तावहरू र सम्बन्धित पत्रहरूको अध्ययन समेत गर्नका लागि 7 दिनको समय दिइएको छ। जरनुसार स्थायी कमिटीको अर्को बैठक 28 गते मङ्सिर 28 गते 1 बजेसम्मको लागि स्थगित गरिएको छ र यस अगाडि निर्धारित गरिएको केन्द्रीय कमिटीको 25 गतेदेखि प्रारम्भ हुने भनिएको बैठक अब पुस 5 गते बस्ने गरी तय गरिएको छ। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीको अनुपस्थितिमा पनि स्थायी कमिटीको बैठक बस्यो। बैठकमा नजानको लागि संसदीय दलका उपनेता सुभाष नेमाङले एउटा कारण बताएका छन्, त्यो हो कोभिडको डर। त्यहाँ जाँदा कोभिडको खतरा छ, समूहमा छलफल गर्दाखेरि त्यहाँ पुग्दाखेरि आउँदाखेरि त्यो भय छ भनेर प्रधानमन्त्री धुमबाराईको बैठकमा गएका छैनन्। यो वास्तविक कारण हो कि यो निमित्त कारण हो, देखाइएको कारण हो, अथवा कम्युनिस्ट पार्टीमा भन्ने गरिन्छ रूप र सारको कुरा, यो रूप पक्ष हो कि सार पक्ष हो, यो बडा महत्त्वपूर्ण कुरा रहेको छ। कतिपय मानिसहरू जसले प्रधानमन्त्री केपी ओलीलाई जान्दछन्, उनको स्वभावलाई चिन्दछन्, उनीहरू अब क्रमशः यसै गरी अबका बैठकहरूमा, अहिले त केपी ओली गएका छैनन्, अबका बैठकहरूमा क्रमशः त्यसै गरी उनी समर्थक नेताहरू एउटा एउटा बहानामा अनुपस्थित हुन थालेछन्। यो कुरा बताइरहेका छन्। यो कुरा बताइरहँदाखेरि अब सचिवालयबाट स्थायी कमिटीमा पुगेको र स्थायी कमिटी सँगसँगै केन्द्रीय कमिटीको बैठकको मिति पनि निर्धारण गरेको नेकपाले यो विवादलाई हल कसरी गर्दछ, अथवा विवादको हल गर्नुभन्दा अगाडि नै यो कुनै विग्रहमा पुग्छ, दुर्घटनामा पुग्छ। कतिपय नेताहरू भन्छन् कि यो दुर्घटनाको सन्निकट छ भनेर। अब त्यहाँ एक्सनको कुरा, त्यहाँ महाएक्सनको कुरा, यी कुनै कुराले काम गर्दैन भनेर पनि उनीहरू बताउन थालेका छन्। यस्तोमा नेकपाले अब लिनुपर्ने बाटो कुन हो, यस्तोमा नेकपा अब हिँड्नुपर्ने बाटो कुन हो र ऊ कता हिँड्दैछ, यो महत्त्वपूर्ण कुरा रहेको छ। र यो महत्त्वपूर्ण कुरामा नेकपाले अब लिन सक्ने रणनीति के हुन सक्छ, हामी ती कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ नेकपाको आन्तरिक किचलोको बारेमा। त्यहाँ कुन नेताले के भन्यो भन्ने मात्र होइन, नेताभन्दा तलका भाइ नेताहरूले पनि के भने भन्ने कुरा अहिले चर्चाको शिखरमा रहेको छ। जस्तो सचिवालयको बैठकमा नेता वामदेव गौतमले प्रधानमन्त्री केपी ओलीलाई इङ्गित गरेर र प्रधानमन्त्रीका प्रेस सल्लाहकारलाई यस्तो मान्छे राखेर तपाईँको सचिवालय चल्दैन भनेको कुरा सार्वजनिक भएको लगत्तै प्रधानमन्त्रीका प्रेस सल्लाहकारले जति बेला गृह मन्त्रालय सम्हालेका थिए वामदेव गौतमले, त्यति बेला उनले दरबार स्क्वायरको एउटा डिभाइडर क्रस गरेका थिए। त्यही तस्बिर राखेर उनको खिचिट्युरी गरेका थिए, जसको प्रतिवाद वामदेव गौतमको सचिवालयले गरेको छ, त्यो पनि कडा शब्दमा। अर्थात् उच्च नेताहरूको बिचमा मात्र होइन, भाइ नेताहरूको बिचमा पनि उत्तिकै टक्राव छ, उत्तिकै हानाहान र तानातान देखिन थालिसकेको छ। साँच्चै भन्ने हो भनेदेखि नेकपा एक किसिमले एउटाले अर्कोलाई सहन नसक्ने अवस्थामा पुगेको देखिन्छ। यस्तै खालका खिचिट्युरीहरू, तीखो व्यङ्ग्य बाणहरू, आरोपहरू, प्रत्यारोपहरू, यो खालको स्थिति देखा परेको छ। नेकपा विग्रह हुँदैन भनेर एक थरी मानिसहरू भन्दैछन्, तर यो विवादलाई हेर्दाखेरि यदि विग्रह
भएन भनेदेखि पनि यी मानिसहरू भोलि सँगै कुम जोडेर कसरी बस्लान् भन्ने प्रश्न पनि यहीँनिर उभिएको छ। यस्तोमा एकजना विश्लेषक चाहिँ भन्दैछन् कि यो नेकपाभित्रको विवादको चुरो अर्थात् यो नेकपाको चुरो कारण चाहिँ विवादको यो पद हो, पद लोलुपता हो भनेर उनी बताइरहेका छन् र दोष चाहिँ उनी त्यहाँ पुष्पकमल दाहाल प्रचण्डलाई दिइरहेका छन्। कसरी त, के कारण त, के कमजोरी गरे प्रचण्डले र उनी दोष दिइरहेका छन् त, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। उहाँहरूको सहमति अनुसार फेरि 4 महिना किन नपर्खने उहाँहरू, प्रचण्डजीहरू 4 महिना किन नपर्ने? चैतमा त चुनाव के अरे अधिवेशन गर्ने भने 4 महिना नपर्खने भनेपछि त अलि नैतिकता पनि त भएन नि, होइन र? 4 महिना पर्खे भएन र? त्यसै उ छिट्याइदियो भने त उहाँलाई। तर उ छिट्याउनु त कसले अब थाहा छैन। अब हेर्दै महिनाहरूको तपाईँले हेर्दाखेरि चाहिँ त्यसको समाधान के देख्नुहुन्छ? यो कसपस चलिरहेको छ, कचो चलिरहेको छ। उहाँ बाहिर आए पनि अब यसको समाधान भनेको एउटै मात्रै हो कि ओलीको अनुपस्थिति कि प्रचण्डको अनुपस्थिति हो नेकपामा। त्यहाँभन्दा अर्को विकल्प केही पनि छैन। दुईटामा एउटाको अनुपस्थितिले मात्रै काम गर्छ न गर्दै। एउटै चेयरमा दुईटा टाउको हुन्छ। अस्वाभाविक कुरा गर्ने यस्तो तरिकाको नि कहीँ राजनीति हुन्छ र? त्यो फेरि त्यो भाउ त उहाँहरूले नै फेरि उहाँहरूले जुन गर्नुभएको छ ठिकै छ। तपाईँले यतातिर टाउको फर्काउनुहोस्, म यता फर्काउँछु भनेर भनिसकेपछि त्यो आफ्नो पार्टको काम त गर्नु पर्यो नि। सङ्गठन सुदृढ गर्न सङ्गठनतर्फ लाग्नु पर्यो के अरे प्रचण्डजी लाग्नु पर्यो। सरकारलाई सुदृढ गरेर एउटा ऐतिहासिक उपलब्धि हासिल गरेर नेपाली जनतालाई देखाएर लाग्नु पर्यो ओलीजी। अब उहाँहरू आफ्नो गुटका मान्छेहरूलाई राख्दै अब कहाँसम्म छ त? धेरै तलैसम्म। यसमा राष्ट्रपतिको सक्रियताले अलिकति भूमिका खेल्छ। उहाँको के को सक्रियता? राष्ट्रपतिलाई राख्नु भएको छ होइन, प्रधानमन्त्री मन्त्रीमण्डलले जे सिफारिस गर्यो त्यो गर्ने। उहाँ साँच्चै नै त्यसैमा हुनुहुन्छ। उहाँले विवेक राख्नुहुन्छ थप जस्तो मलाई लाग्दैन। तर अहिले त भेटिराख्नु भएको छ। त्यो भेट्ने त औपचारिकता हो नि त, नेताहरूलाई पनि उहाँले अराएर काम गर्ने पनि ट्रु अहिलेको मन्त्री परिषदले गरेको ट्रु काम उहाँ त रबर स्टाम्प मात्रै हो। यताबाट अध्यादेशको त्यो संवैधानिक पदको अथवा राष्ट्रपति पदको गरिमाको भन्दा पनि रबर स्टाम्प मात्रै। डाक्टर साहब, अन्त्यमा मलाई बताइदिनुहोस्, यो हामीले यति धेरै कुरा गऱ्यौँ, राष्ट्रिय अन्तर्राष्ट्रियहरू पनि कुराकानी गऱ्यौँ, मानिसमा एक खालको निराशा देखिन्छ, सडकमा उत्रिन थालेको कुरा त हामीले गरि नै हाल्यौँ। के त डाक्टर साहब, अब प्रश्न फेरि दोहोऱ्याएरै सोधेँ, यो व्यवस्थामाथि नै उठेको प्रश्न हो? होइन, व्यवस्था माथि उठेको हो। किनभने यसले जुन दिनुपर्ने सेवा प्रदान गर्नुपर्ने हो नेपाली जनतालाई, नेपाललाई नेपालीको हितमा गर्नुपर्ने काम अहिलेको व्यवस्थाले गरिरहेको छैन भन्ने नेपालीलाई लागेको छ। र नेपाललाई लागेको कुरो छिमेकीले पनि कान ठाडो गरे। नेपालको हितमा अहिलेको सरकार, अहिलेको शासन प्रणालीले काम गरिरहेको कुरा चित्त बुद्ध छैन भन्ने कुरा त छिमेकीले पनि गरे। यो व्यवस्था प्रत्युत्पादक हुँदैछ भन्ने कतै यो जबरजस्त रूपमा बनाएको न्यारेटिभ त होइन? अब जबरजस्ती त नभनौँ, ढङ्ग नभएको बेलामा बनाइएको मात्रै हो। यो एक्टरहरूको दोष होइन डाक्टर साहब? हो, बिल्कुल हो। व्यवस्थालाई किन 100% हो एक्टरको दोष? अनि व्यवस्था त हामीले मोल्डिङ गर्ने हो नि। अनि मैले यही भने नि, तपाईँ स्पष्ट हुनुहुन्छ भने व्यवस्था तपाईँको भिजन अनुसार अगाडि बढ्दछ। अमेरिका जनताले त्यत्रो भोट किन खसाले जोए बाइडेनलाई? तत्कालीन अब अहिलेको राष्ट्रपति ट्रम्पका क्रियाकलापबाट वितृष्ण हो एउटा कुरो। त्यो भोट हो, त्यो चाहिँ सबै उहाँको बाइडेनको पपुलर भोट होइन, र उहाँहरूको कम्बिनेसन्स पनि हो। अफ्रो एसियन महिलाको, अमेरिकनको महिलाको उपस्थिति पनि छ। पोलिटिकल साइन्स पब्लिक एडमिनिस्ट्रेसनको प्रोफेसर पनि छ। विभिन्न सङ्घ संस्थामा काम गरेर राम्रो किसिमको नतिजा गरिसकेको व्यक्ति पनि छ। त्यस्तो प्लस विगतमा उपराष्ट्रपतिमा, राष्ट्रपतिमा उहाँको सायद हो के अरे हाम्रो ओबामा राष्ट्रपति हुँदाखेरि उहाँले गरेको क्रियाकलापलाई पुनर्संरचना के अरे पुनः सोच्नुपर्ने स्थितिमा त्यस्तो किसिमको कुराले गर्दा। त्यस्तै
सम्म त अहिले सडकमा आएका कुराले राजतन्त्रको बालामा बरु न्याय थियो होला, विकास थियो भन्ने कारणले सायद नेपाली जनताहरू पो होर्लिया छन् कि। त्यसो यो चान्चु नठानौँ। यो सङ्केतले अरूलाई उक्साइदियो भने, नागरिक समाजदेखि अरूलाई उक्साइदियो, नागरिक समाज त लाचार छ अहिले। व्यर्थमा विगतमा यिनीहरू लागेर यस्ता मान्छेलाई सत्तामा ल्याइएछ भन्ने कारणले चुप लाग्छन् अहिले नागरिक समाज। अहिले 8-10 जनाले त वक्तव्य निकालिरहेका छन्, कहिले यता कहिले उता। नो दे डोन्ट ह्याभ फोर्स भनेपछि त्यसको कुनै मैले तपाईँको यो मिडियामा बोलेर जुङ्गो ठटाएर यो सरकार परिवर्तन पनि हुँदैन। हुन त अमेरिकामा त भए त हुन्थ्यो होला है, हेनरी किसिङ्गर भन्ने एउटा विद्वानले बोल्यो भने त्यहाँ पोलिसी चेन्ज हुन्थ्यो होला, तर हाम्रो नेपालमा त्यो पनि हुँदैन। त्यो देखिसकिएछ विगतदेखि। हामी जतिसुकै सत्ता कुरा यो फलाना मान्छे यो देशकाको मान्छे भन्ने चलन छ, त्यस्तो नेकपाको विवादमा हरेकले आफ्नो आफ्नो सूचना विश्लेषण गर्ने क्षमता ल्याकत अनुसारको बहस विश्लेषणमा भाग लिइरहेका छन्। हरेकले आफ्नो आफ्नो राय पनि दिइरहेका छन्। वास्तविक अर्थमा नेकपा भित्रको विवादको चुरो कारण के हो भन्ने कुरा कतिले बुझेका छन्, कतिले बुझेका छैनन्, समीक्षाको पाटो बनिरहेका छ। तर जसले प्रधानमन्त्री केपी ओलीलाई चिनेको छ, बुझेको छ, ती मानिसहरू भन्छन् कि केपी ओली आफ्नो जुन मिसन छ त्यसमा निरन्तर लागिरहने मानिस हुन्। उनी मिसन छाडेर अलपत्र पर्दै अथवा अलमल भएर यता र उता हिँड्ने मानिस होइनन् भनेर। त्यसो भने प्रधानमन्त्री केपी ओलीको मिसन के हो? प्रधानमन्त्री केपी ओली के त अब सरकारमा आफै बसिरहने, अध्यक्ष पद छाड्दै नछाड्ने र अरूले सक्छौ एडजस्ट गर नत्र जाऊ भन्ने यही मनसाय हो त प्रधानमन्त्री केपी ओलीको? यो प्रश्न पनि गर्न थालिएको छ। तर नेकपामा अर्को एउटा ठुलो समूह पनि छ जसले दबाब दिइरहेको छ, हरेक काम गर, हरेक कुरा गर, पार्टी चाहिँ नफुटाऊ भनेर। पार्टी नफुटाउनको लागि दिएको यो दबाब यस बखतमा कति काम लाग्छ होला त? अनि अहिले स्थायी कमिटीसम्म आइपुग्दाखेरि यो अन्तत पार्टी फुटको दिशातर्फ गयो भनेर नेताहरू नै बताउन थालिरहेका छन्। र अघिल्लो पटकको जस्तो होइन, यसपटकको विवाद निकै गहिरो छ भनेर स्वयं नेताहरू अनौपचारिक रूपमा बताउन थालेका छन्। यस्तो बेलामा नेकपाको विवाद हल गर्नको लागि स्थायी कमिटी सक्षम हुन्छ कि यो स्थायी कमिटी पनि असक्षम भएर केन्द्रीय कमिटी पुग्ने र केन्द्रीय कमिटीमा पुगेर बहुमतले निर्णय गर्ने, कतै त्यस्तो बाटोमा त नेकपा जाँदैन? यो सवाल पनि उत्तिकै रहेको छ। यस्तोमा नेकपाकै एकजना नेता चाहिँ यो विवादको चुरो कारण मात्रै बताइरहेका छैनन्, यो नेकपा अब कुन बाटोमा हिँडिरहेका छ त्यो कुरा पनि बताइरहेका छन्। लागेका कुराहरू खुलाखुलस्त ढङ्गले एकअर्कामा आलोचनै भनौँ न गरेर चाहिँ प्रस्तुत भएर खुलाखुलस्त ढङ्गले छलफल गर्नुभयो भने भोलि जान्छ, पर्सि जान्छ, एक दुई दिन जान्छ होला। गइसकेपछि चाहिँ एउटा निष्कर्ष, अब कसरी एक ढिका बनाएर पार्टीलाई एक ढिका बनाएर कसरी अगाडि बढाउने भन्ने कुराहरू एउटा निष्कर्षमा पुग्नै पर्छ। त्योभन्दा विकल्प अरू चाहिँ खोज्नुभयो भने नोक्सान चाहिँ नि हुन्छ। जसले सहमतिको भनौँ न दस्तावेज बैठकमा बसेर छलफल गर्ने चाहिँ म मान्दिनँ भन्नुहुन्छ, उहाँलाई नै धेरै नोक्सान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। नेकपा हिँड्ने बाटो अब कुन हो? मानिसले खोजेको प्रश्नको उत्तर अहिले यति मात्र रहेको छ। किनभने नेकपाभित्र यति धेरै विवाद भएको छ र नेकपाभित्रको विवादका कुराहरू यति धेरै सार्वजनिक भइसकेका छन् कि अब कुरो न लुकाएर लुक्दछ न ढाकेर छेकिन्छ। यस्तो अवस्था नेकपाभित्र बनिसकेको छ। अब सवाल मानिसहरूको यति रहेको छ कि यो नेकपा
यस्तो भएर पनि कसरी टिकिरहन्छ होला एक भएर सवाल त मानिसहरू यसो गरिरहेका छन्। सवाल अर्को पनि गरिरहेका छन् मानिसहरू कि यस्तो नेताहरू कसरी हिजो मिले होलान् भनेर। तर महासचिव विष्णु पौडेल भन्दैछन् कि उनी कि हाँडी चर्किएको जो छ त्यसलाई पनि अहिले टाल्ने, त्यसलाई पनि एक बनाउने नयाँ खालका प्रविधिहरू आइसकेका छन्। बरु सचिवालय उति काम लाग्दो भएन, त्यसलाई हटाइदिउँ, नयाँ पुनर्गठन गरौँ, उनी यस्तो भनिरहेका छन्। यो कुरा कति सहमतिको सूत्र हुन सक्दछ, यो आफैमा प्रश्न बनेको छ। एक थरी मानिसहरू भन्दैछन् कि 2वटा प्रतिवेदन प्रस्तावको रूपमा त आएको छ, अब त्यसको एउटा साझा प्रस्ताव तयार पारौँ र त्यो साझा प्रस्तावलाई नै सहमतिको बिन्दु बनाऊ भनेर पनि भनिरहेका छन्। र कति मानिसहरू भन्दैछन् कि उप प्रधानमन्त्री ईश्वर पोखरेल त्यही साझा सहमतिको दस्तावेज लेख्ने काममा क्रियाशील छन् भनेर। अब यी कुराहरू कुन हुन् र कुन हैनन्, सतहमा आएका यी कुराहरू सूचना बनेर आएका छन्, कति कुराहरू विज्ञापन बनेर आएका छन्, कति कुराहरू प्रोपोगन्डा बनेर आएका छन्। यी कुराहरू सत्य हुन् कि होइनन् भन्ने कुरा समयले बताउँदै जानेछ। तर नेकपा भित्रको विवाद चाहिँ निकै गहिरोसँग गएको कुरा चाहिँ सत्य देखिन थालेको छ। र यो अगाडि बढ्दै जाँदा यसमा बहुमत पक्षले एउटा बहुमतकै आधारमा निर्णय गरेर अघि बढ्छ वा फेरि पनि अर्को सम्झौता हुन्छ, यो चाहिँ हेर्न बाँकी रहेको विषय छ। र प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले जसरी अध्यक्षबाट र प्रधानमन्त्रीबाट हट भनिराखिएको छ, प्रधानमन्त्रीबाट हटाउने संवैधानिक प्रावधानहरू छन्, त्यो प्रावधानको प्रयोग गरिन्छ वा मुडे बल प्रयोग गरिन्छ, त्यो कुरा पनि हेर्न बाँकी रहेको छ। त्यस्तो हुँदा प्रधानमन्त्रीले भन्ने गरेको महाएक्सन चाहिँ के होला त, कस्तो होला त, त्यो पनि प्रतीक्षाकै विषय बनेको छ। अहिलेको लागि करेन्ट न्युज यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।